घरनी भयो घरतिर भएको त्यसरी अनि यस्तरी गरौँ नि अनि यहाँ यस्तरी गराउँ नि अनि कहाँ पाउँछ नि सबै यहाँ सबैमा त त्यहाँ गयो त्यो अनि सबै यहाँ आउँछ नि यस्तरी होइन अहिले छैन अहिले छैन सानो मात्रै छ यस्तरी गराएर जाने त तरिका झ्याउटा पनि छ झ्याकुटा नि छ झ्याकुटा गयो ल तीन तीन